शुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। मौसममा आएको परिवर्तनसँगै चिसो कम भयो। लुम्बिनी आसपासको क्षेत्रमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। नेपालमा कोभिड 19 विरुद्धको खोप 45,844 जना लगाए। पहिलो चरणबाट बचेको कोभिड सेल खोप दोस्रो चरणमा प्राथमिकतामा परेका फ्रन्टलाइनरलाई लगाइने। र भैरवमा जारी खड्गप्रसाद गौचन मेमोरियल क्रिकेट प्रतियोगिताको फाइनलमा धनगढी र होराइजन भेट्दै। एसपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट Transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP lubricants ko adhikarik bikreta. Petrotech Venture Private Limited. Bujwal Nau Kalika Nagar. Phone number 0174-38363. Mobile 98510-24753 ra 98154-59764. SP lubricants, trusted brand for its quality. विशेषज्ञ द्वारा उपचार गरौं दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली विशेषज्ञ सेवाहरू आर्जोनी तथा ट्रमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार नाक कान तथा घाँटी रोग सेवा विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही फोन नम्बर 0175419009 र 541910 अब समाचार विस्तारमा। नेपाली पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कायमै रहेको छ। हाल सुदूरपश्चिम कर्णाली तथा गण्डकी र लुम्बिनी प्रदेशमा मौसमको सामान्य बदली पाइएको छ। आज दिउँसो देशभरका मौसममा आंशिकदेखि सामान्य बदली हुने जनाइएको छ। सुदूरपश्चिम कर्णाली गण्डकी र लुम्बिनी प्रदेशका धेरै यसो स्थानमा हल्कादेखि मध्यम वर्षा सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी प्रदेश एक बागमती प्रदेशका केही स्थानहरूमा पनि हल्कादेखि मध्यम वर्षा हुने सम्भावना देखिएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा धेरै यसो स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। लामो समयदेखि शीतलहर चलिरहेका तराईका जिल्लामा चिसो कम भए पनि पानी परेको छ, जसका कारण बिस्तारै मौसम परिवर्तन हुने जनाइएको छ। अब गर्मी चढ्ने अनुमान पनि गर्न थालिएको छ। पहिलो चरणमा बचेको कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप नै प्राथमिकतामा परेका व्यक्तिहरूलाई दोस्रो चरणमा लगाउने तयारी गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने योजना बनाएको खोप सबैलाई पुगेर बचेपछि दोस्रो चरणमा प्राथमिकतामा परेकाहरूलाई लगाउन थालिएको हो। माघ 14 गतिबाट सुरु गरिएको खोप अहिलेसम्म 1,45,844 जनाले लगाएपछि खोप बस्न सक्ने भएकोले ती खोप दोस्रो चरणमा प्राथमिकतामा परेका व्यक्तिलाई दिइने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी गराउनु भयो। भारत सरकारले 10,00,000 मात्रा खोप उपलब्ध गराएको थियो। उक्त खोप 4,30,000 प्राथमिकतामा परेका व्यक्तिलाई यही माघ 24 गतेसम्म लगाइँदैछ। खोप लगाउन अझै 3 दिन बाँकी रहेको
अझै दुई दिन बाँकी रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले अनुमान गरे भन्दा स्वास्थ्यकर्मी मुलुक बाहिर रहेकोले खोप बच्न सक्ने बताउनुभयो। मन्त्रालयले सरकारी स्वास्थ्यकर्मी 30,000, महिला स्वास्थ्य स्वयंसेवीका 60,000 र स्वास्थ्य काउन्सिलमा दर्ता भएका 2,50,000 खोप लगाउने लक्ष्य राखिएको थियो। तर स्वास्थ्यकर्मी काउन्सिलमा दर्ता भए पनि मुलुक बाहिर रोजगारीमा गइरहेकोले लक्ष्यभन्दा कम स्वास्थ्यकर्मीले खोप लगाएको उहाँले जानकारी गराउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओली समूहले आज शक्ति प्रदर्शन गर्दैछ। यसअघि प्रचण्ड माधव समूहले काठमाडौँमा शक्ति प्रदर्शन गरेपछि ओली समूहले आज प्रदर्शनसहित नारायण हिटी अगाडि आमसभा गर्न लागेको हो। यो समूहले शक्ति प्रदर्शनका लागि विभिन्न जिल्लाबाट कार्यकर्ता काठमाडौँ उतार्दैछ। आजको सभामा 3,00,000 बढी कार्यकर्ता उतार्ने दावी ओली समूहका नेताहरूले गरिरहेका छन्। सभालाई काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्री र नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। कार्यक्रमको प्रचारका लागि युवा संगठनले बिहिबार साँझ काठमाडौँमा मार्च पास्ट समेत गरेको थियो। काठमाडौँमा जम्मा भएका कार्यकर्ताहरू विभिन्न 13 ठाउँबाट प्रदर्शनसहित निस्कनेछन्। त्यसपछि मध्याह 12 बजे नारायण हिटीमा आमसभा हुनेछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि नेकपा दुई टुक्रा भएको छ। त्यसयता दुवै समूहले सडक प्रदर्शन र बेहलालाई तीव्रता दिएका छन्। पछिल्लो समय संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति कार्यालयले संसदीय सुनवाई विनय संवैधानिक आयोगमा नियुक्ति गरेपछि बिहिबार प्रचण्ड माधव समूहले आम हडताल पनि गरेको थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अङ्कित मुख्य समाचार। मौसममा आएको परिवर्तनसँगै चिसो कम भयो। लुम्बिनी आसपासका क्षेत्रमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। नेपालमा कोभिड-19 विरुद्धको खोप 145,844,844 लगाए। पहिलो चरणबाट बचेको खोप दोस्रो चरणमा प्राथमिकतामा परेका फ्रन्टलाइनरलाई लगाइने। र भैरवमा जारी खड्ग प्रसाद गौचन मेमोरियल क्रिकेट प्रतियोगिताको फाइनलमा धनगढी र होराइजन भेट्दै। अब बाँकी खबर। नेपालमा बिहिबार थप 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 3,878 जनामा गरिएको पिसिआर परीक्षणमा 171 जनामा संक्रमण पुष्टि भएको हो।
यस्तै 227 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 267,292 पुगेको छ। नेपालमा निको हुने दर 98.4% पुगेको छ। कोरोना संक्रमणका कारण थप 2 जनाको ज्यान गएको छ। अहिलेसम्म ज्यान जानेको संख्या 2033 पुगेको छ। यस्तै बिहीबार काठमाडौँ उपत्यकामा 78 जना संक्रमित थपिएका छन्। ती मध्ये काठमाडौँका 61, भक्तपुरका 4 र ललितपुरका 13 जना हुन्। अवैध साल कटानी निकासी गर्दै गरेका 7 जना पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा पाल्पाको बल्डिङगढीबाट डिभिजन वन कार्यालय पाल्पाले उनीहरूलाई पक्राउ गरेको हो। पछिल्लो समय अवैध रूपमा सालका रुख कटानी भएको जानकारी पाएपछि डिभिजन वन कार्यालय पाल्पाले बुधबार राति विशेष अपरेसनका क्रममा रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 7 बल्डिङगढीको ढाबोबाट 5 जना पुरुषलाई रङ्गेहात पक्राउ गर्न सफल भएको हो। 60 जनाले केराल र उनीहरूलाई चोपेको डिभिजन वन कार्यालय पाल्पाका रेन्जर यमलाल पोखरेलले जानकारी गराउनु भयो। बल्डिङगढीका सहायक वन अधिकृत वेदप्रसाद भण्डारी प्रदेश चौधरी को कमान्डमा खटिएको टोलीले रातिको 1:30 बजे चन्द्राकार सामुदायिक वनको क्षेत्रमा अवैध रूपमा सालका रुख काट्दै गर्दा गरेका रूपन्देही सैनामेना नगरपालिका 9 का 43 वर्षीय मणिराम विश्वकर्मा, सोही स्थानकै 34 वर्षीय अजय मगर, 35 वर्षीय गोविन्द विश्वकर्मा, 35 वर्षीय शम्भु विश्वकर्मा तथा 33 वर्षीय दीपक विश्वकर्मालाई पक्राउ गरिएको पोखरेलले बताउनुभयो। यस्तै अनुसन्धानका क्रममा कटानी गरिएका सालको फर्निचर मार्फत बिक्री गर्दै आएका 2 जना फर्निचर उद्योगीलाई समेत पक्राउ गरिएको रेन्जर पोखरेलले बताउनुभयो। पक्राउ भनेमा रूपन्देही सैनामेना नगरपालिकाका श्रीस फर्निचरका मानबहादुर श्रीस र भानु फर्निचरका सञ्चालक भानुभक्त पाण्डे रहेका छन्। पक्राउ परेका 7 जनालाई हाल जिल्ला प्रहरी कार्यालय पाल्पामा राखिएको र अदालतबाट म्याद थप गरी कानुनी प्रक्रिया अनुसार कारवाही गर्ने डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले बुटोल बेलैया व्यावसायिक मार्ग अन्तर्गत विस्तारको काम हुँदै गरेको बुटोल चौराहा चिडियाखोला सर्भिस लेनको चौडाइ बढाउन सडक डिभिजन कार्यालय बुटोललाई ध्यानकर्षण गराएको छ। बुटोल चौराहादेखि बेलैयासम्म मूल सडकको दुवैतर्फ 19 फिट कायम गरिएकोमा सङ्घले सडक डिभिजनको ध्यानकर्षण गराउँदै चौडा चिडियाखोला डिजाइनमा केही सुधार गरेर न्यूनतम 27 फुट बनाउन आग्रह गरेको हो। चौरा बेलैया जस्तो गरेर बन्दै गरेको चौराहा चिडियाखोलामा पनि 19 फुट कायम गरियो भने व्यावहारिक रूपमा अपुरो र अधुरो हुने आवश्यकता औँल्याउँदै सर्भिस लेनलाई न्यूनतम 27 फुट हुँदा व्यापारको विविधीकरण र विशिष्टीकरणमा समेत योगदान पुग्ने विश्वास व्यक्त गरिएको छ। 19 फुट सर्भिस लेनलाई विस्तार गरी 27 फुट कायम गर्दा जमिनको बहुउपयोग हुने र थप हुने 8 फुट मध्य हरियाली पार्कबाट 3 फुट तथा फुटपाथबाट 5 फुट कटाउँदा अन्य मापदण्डमा असर नपर्ने महसुस गरिएको बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खिमबहादुर हमालले बताउनुभयो। बुटोल उपमहानगरपालिका सडक क्षेत्रमा पर्ने ओडा कार्यालयहरू तथा नेकपा र नेपाली काङ्ग्रेसलाई समेत बोधार्थ दिएको ध्यानाकर्षण पत्रमा सङ्घको तर्फबाट गरिएको फिल्ड स्टडी र प्रस्ताव गरिएको मापदण्डको डिटेल समेत प्रदान गरिएको छ। नवलपरासीस्थित नारायणी नदी को गण्डक बाँधमा बाँधका ठोकर मर्मत कार्यमा व्यापक अनियमितता भएको पाइएको छ। ठेकेदारले कमसल र स्थानीय निर्माण सामग्री प्रयोग गरी ठोकरहरू मर्मत कार्यमा व्यापक अनियमितता गरेको स्थानीयले आरोप लगाएका छन्। ठेकेदारले इस्टिमेट अनुसार काम नगरेको स्थानीय मेटेरियल र कमसल निर्माण सामग्री प्रयोग गरी मर्मत कार्यमा अनियमितता गरेको पाइएको उनीहरूले बताएका हुन्। ठेकेदारहरू साइट इन्जिनियरको मिलिमतोमा इस्टिमेट अनुसार काम नगरी र कमसल निर्माण सामग्री र सोही खोलाको मेटेरियल प्रयोग गरी व्यापक अनियमितता गरिरहेको स्थानीयले आरोप लगाएका हुन्। गण्डकमा भारतीय सरकारको लगानी बालुवामा पानी जस्तै भएको स्थानीयको आरोप छ। वर्षनी तिनै ठोकरहरूको निर्माण कार्य हुन्छ तर एक वर्ष पनि ती ठोकरहरू टिक्न सक्दैनन्। नारायणी नदीमा आउने भीषण बाढीका कारण बनाइएका ती ठोकरहरू भत्किने गरेको ठेकेदारहरूले सफाई दिने गरेका छन्। नेपाल भारत सम्झौता अनुसार त्रिवेणी ब्यारेजको दक्षिणतर्फ नारायणी नदी स्थानीय नाम गण्डक नदीको बाँध र ठोकरहरू निर्माण गर्ने सहमति भएअनुसार भारतीय सरकारले वर्षेनी बाँध र ठोकर निर्माण तथा मर्मतका लागि करोडौँ रुपियाँ लगानी गर्दै आएको बताइएको छ। भारत सरकारले उक्त निर्माण गर्न तथा मर्मतका लागि सिमेन्ट पनि आफै गर्ने र ठेक्का पनि भारतीय ठेकदारलाई नै दिने गरेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको
एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9845-91-222, 9804-26305। सामाजिक दूरी ध्यानमा राखी, stay in touch without touch, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक, छोयो कि चल्यो। बनेको छ हाम्रो युनिटार परिवार, सबको छ मन Hyundai परिवार, नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ, Hyundaiले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार। Hyundai परिवार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्व क्यान्सर दिवस 2021 को अवसर पारेर लायन्स क्लब अफ होल सिटी सिद्धार्थनगर र लायन्स क्लब अफ लुम्बिनी क्रिएटिभ लेडीले क्यान्सर सचेतना कार्यक्रम सम्पन्न गरेको छ। नेपाल क्यान्सर सपोर्ट युथ र युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस UCMS को सहयोगमा क्लबले संयुक्त रूपमा बिहिबार सिद्धार्थनगर एक स्थित बेलैया माध्यमिक विद्यालयमा क्यान्सर सचेतना कार्यक्रम र क्यान्सर परीक्षण शिविर आयोजना गरेका हुन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि लायन्स नेपाल क्यान्सर सपोर्ट ग्रुपका केन्द्रीय उपाध्यक्ष दिलीप भट्टराईले विश्वमा क्यान्सर रोगीहरूको तीव्र रूपमा वृद्धि भइरहेको हुँदा सचेत हुनुपर्ने बताउनु भयो। लायन्स क्लब अफ होल सिटी सिद्धार्थनगरका संस्थापक अध्यक्ष ओम कुमार श्रेष्ठले छवटा मृत्युमध्ये एउटा मृत्यु क्यान्सरको कारण हुने गरेको बताउनु भयो। नेपाल भन्सार एजेन्ट महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर शान्तकुमार शर्माले विद्यालय स्तरबाट नै क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनु भयो। कार्यक्रम संयोजक मङ्गल भण्डारीले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै पेस हुने बताउनु भयो। लायन्स क्लब सिद्धार्थनगर होल सिटीका अध्यक्ष देवराज नेउपाने र लायन्स क्लब अफ लुम्बिनी क्रिएटिभ लेडी अध्यक्ष देवी नेउपानेको अध्यक्षतामा भएको कार्यक्रम संयोजक मङ्गल भण्डारीको स्वागत तथा कार्यक्रम संयोजक मीनाक्षी छेत्रीको ध्वजा अभिवादन तथा लायन्स सिद्धार्थनगर होल सिटीका प्रथम उपाध्यक्ष राकेश गुरुङको सञ्चालनमा सम्पन्न भएको थियो। लायन्स क्लब अफ सिद्धार्थनगर सेन्टिनियलले क्यान्सर पीडितलाई सहयोग गरेको छ। क्लबले रूपन्देहीको तिलोत्तमा नगरपालिका 13 वर्ष यम बहादुर मगरको उपचारका लागि 25,555 रुपियाँ प्रदान गरेको हो। विश्व क्यान्सर दिवस 2021 को अवसर पारेर यमको उपचारमा केही भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले बिहिबार आर्थिक रकम प्रदान गरिएको क्लबका अध्यक्ष राजेन्द्र थापाले जानकारी गराउनु भयो। यसैबीच क्लबले रूपन्देहीको मायादेवी गाउँपालिका 8 स्थित श्री समता ज्ञान निकेतनको प्राङ्गणमा क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै मायादेवी गाउँपालिका अध्यक्ष ध्रुव नारायण चौधरीले लायन्स क्लब अफ सिद्धार्थनगर सेन्टिनियलले मायादेवी गाउँपालिकामा विभिन्न कार्यक्रम गरेर सहयोग गर्दै आएको बताउनु भयो। नेपाल क्यान्सर सपोर्ट ग्रुपका केन्द्रीय उपाध्यक्ष दिलीप भट्टराईले सुर्तिजन्य पदार्थको सेवन नै क्यान्सरको मुख्य कारण भएको बताउनु भयो। उहाँले महिलामा स्तन र पाठेघर सम्बन्धी क्यान्सर बढ्दै गएको बताउनु भयो। भीम अस्पताल भैरवका बाल विशेषज्ञ डाक्टर आरिफ हुसेनले बाल बालिकामा विशेष गरी रक्त क्यान्सर भएको पाइएको बताउनु भयो। लायन्स क्लब इन्टरनेसनल 325 B2 नेपाल एरिया 4 हेड विनोद खरेलले जनचेतनामूलक कार्यक्रमबाट पनि क्यान्सर
लाई क्यान्सरबाट बस्न सकिने बताउनु भयो। ल्यान्स क्लब अफ सिद्धार्थनगर सेन्टिनियलका अध्यक्ष राजेन्द्र थापाको अध्यक्षता, कार्यक्रम संयोजक भोजराज बस्यालको स्वागत तथा क्लबका प्रथम उपाध्यक्ष महेश नेपालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। भैरवमा जारी तेस्रो खड्गप्रसाद गौचन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बिहिबार भएको सेमिफाइनलको अन्तिम खेलमा न्यू होराइजन क्रिकेट एकाडेमीले काशी नोबेल एकाडेमीलाई 23 रनले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। जीसँगै होराइजनले फाइनलमा उपाधिका लागि धनगढी क्रिकेट एकाडेमीसँग आज प्रतिस्पर्धा गर्दैछ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको होराइजनले निर्धारित 35 ओभरमा 9 विकेटको क्षतिमा 121 रन बनाएको थियो। उसका लागि अमर थापाले 27 र सचिन थापाले अभिजित 26 रन बनाएका थिए। बलिङमा काशीका रमेश कुर्मी, सन्दीप जीसी र अर्जुन कारोसाले समान दुई दुई विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको काशीले 34.2 ओभरमा सबै विकेट गुमाएर 98 रनमै समेटिएको थियो। उसका लागि सन्तोष यादवले 27 र सिद्धार्थ अधिकारी 14 रन बनाएका थिए। बलिङमा होराइजनका सुमित पराजुलीले 7 ओभरमा 4 मेडन राख्दै 7 रन खर्चेर 4 विकेट लिएका थिए। यस्तै प्रकाश गिरी र अनिल थापाले समान 1-1 विकेट लिएका थिए। सुमित पराजुली म्यान अफ द म्याच भएका थिए। पूर्व राष्ट्रिय क्रिकेटर शक्तिप्रसाद गौचनको स्टार एकाडेमी पर्सरीको आयोजनामा जारी प्रतियोगितामा विजेता टिमले 20,000 ट्रफी प्राप्त गर्नेछ भने उपविजेताले 10,000 र ट्रफी प्राप्त गर्नेछ। बेस्ट ब्याट्सम्यान, बलर, उत्कृष्ट खेलाडीलाई पनि पुरस्कृत गर्ने जनाइएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मौसममा आएको परिवर्तनसँगै चिसो कम भयो। लुम्बिनी आसपासका क्षेत्रमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ। नेपालमा कोभिड 19 विरुद्धको खोप 145,844 लगाए। पहिलो चरणबाट बचेको खोप दोस्रो चरणमा प्राथमिकतामा परेका फ्रन्टलाइनहरूलाई लगाइने। भैरवमा जारी खड्गप्रसाद गौचन मेमोरियल क्रिकेट प्रतियोगिताको फाइनलमा धनगढी र होराइजन भिड्दै। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।